अख्तियारले आयल निगमका निमित्त कार्यकारी निर्देशक सागर सत्याल, निर्देशक नागेन्द्र शाह, प्रबन्धकहरू कमल प्रसाद शर्मा, बाबुराम राई र नेत्रप्रसाद काफ्ले, उपनिर्देशक शंकर प्रसाद पौडेल, सुशील भट्टराई, उपप्रबन्धक नव विनोद पोखरेल, सहायक प्रबन्धक प्रदीप मान बसी र वरिष्ठ सहायक देवी प्रसाद नेउपाने विरुद्ध मुद्दा दायर गरेको हो। यसै गरी पूर्व निमित्त कार्यकारी निर्देशक सुरेश कुमार अग्रवाल र शिवप्रसाद पुरासैनी, नायब कार्यकारी निर्देशक जयराज आचार्य, निमित्त नायब कार्यकारी निर्देशक मुकुन्द प्रसाद ढुङ्गेल, निर्देशकहरू भुवनेश्वर राजभण्डारी, रमेश चन्द्र कोइराला र मोहन कुमार कार्की, प्रबन्धकहरू कुमार विक्रम कार्की र सुभाष चन्द्र दाहाल र कर्मचारी शिवप्रसाद अधिकारी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। गैर कानुनी निर्णय गरी 1,72,405.41 रुपियाँ बोनस वितरण गर्दै अख्तियारले भ्रष्टाचार निवारण ऐन अनुसार सजायको माग दाबी आरोप पत्र दायर गरेको छ। उता धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरनामा बसेका कर्मचारीलाई प्रहरीले हस्तक्षेप गरी नियन्त्रणमा लिएको छ। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको कर्मचारीहरूले आरोप लगाएका छन्। प्रहरीले भने अति आवश्यक तथा संवेदनशील क्षेत्रमा आन्दोलन गरी काम प्रभावित पारेको भन्दै आन्दोलन गर्न नदिएको बताएको छ।